नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाको 7औं अधिवेशनले आगामी आर्थिक वर्ष 2077-78 का लागि तयार गरेको आर्थिक विधेयक र विनियोजित विधेयकमाथि छलफल सुरु हुने क्रममा रहेको छ र विधेयकमा के छ भन्ने कुरा यहाँ सामु प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। काठमाडौँ महानगरपालिकाको 7औं नगरसभा अन्तर्गतको दोस्रो बैठक बुधबार सम्पन्न भएको छ। राष्ट्रिय सभागृहमा आयोजित 7औं अधिवेशनको दोस्रो बैठकमा 3वटा एजेन्डा पेश गरिएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले काठमाडौँ महानगरपालिकाको आर्थिक विधेयक 2077-78 र काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2077-78 पेश गर्नु भएको थियो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम महानगरपालिका क्षेत्रभित्रका घर र जग्गामा सम्पत्ति कर लगाई असुल उपर गरिनेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार, घरको बनोटको आधारमा राजगति अनुसूची 3 अनुसार र जग्गाको मूल्याङ्कन अनुसूची 4 अनुसार गरिनेछ। काठमाडौँ महानगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2077-78 प्रस्तुत गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले वर्तमान समय सामान्य अवस्था भन्दा फरक भएको र त्यसै अनुरूपको आम्दानी र खर्चको अनुमान गरिएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका विभाग, वडा तथा अन्य कार्यालयहरूबाट सेवा प्रवाह गरेर सेवाग्राहीले बुझाउनु पर्ने कर, शुल्क, दस्तुर तथा जरिवानालाई सेवासँग आबद्ध गरी अनिवार्य असुल उपर गरी सेवा प्रवाह गर्नुपर्नेछ। वडा कार्यालयहरूबाट कर निर्धारण गरी असुल उपर गरेर वडा अध्यक्ष वा निजले तोकेको वडा सदस्यको समन्वयमा गर्नेछ। तर नागरिकताको सिफारिस तथा व्यक्तिगत घटना दर्ता सेवा प्रवाह गर्न भने बाधा पुगेको मानिने छैन। अन्य स्थानीय तहमा कानुन बमोजिम दर्ता नवीकरण भएका कम्पनी, फर्म, सङ्घ संस्थाहरूले सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुन काठमाडौँ महानगरपालिकामा पुनः व्यवसाय दर्ता गर्नुपर्ने छैन। नगरसभा समक्ष काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले आगामी आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्नु भएको थियो। काठमाडौँ महानगरपालिकाको नीति तथा योजनालाई साकार पार्न आगामी आर्थिक वर्ष 2077-78 को लागि 16 अर्ब 42 करोड 73 लाख 26 हजारको अनुमानित बजेट तथा कार्यक्रम नगरसभामा पेश गरिएको छ। काठमाडौँ महानगरपालिकाको सबैभन्दा बढी पूर्वाधार विकास क्षेत्रका लागि 8 अर्ब 43 करोड 43 लाख 71 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 51.34% हुन आउँछ। सामाजिक विकास क्षेत्रको लागि 2 अर्ब 49 करोड 98 लाख बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 15.22% हुन आउँछ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 1 अर्ब 78 करोड 27 लाख 50 हजार विनियोजन गरेको छ, जुन कुल बजेटको 10.85% हुन्छ। यस्तै विकास क्षेत्र अन्तर्गतका कार्यक्रमका लागि 17 करोड 23 लाख विनियोजन गरिएको छ, जुन कुल बजेटको 1.5% हुन आउँछ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रका लागि रु 96 करोड 30 लाख बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 5.86% हुन आउँछ। सशर्त अनुदानतर्फ 2 अर्ब 57 करोड 51 लाख 5 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 15.68% हुन आउँछ। काठमाडौँ महानगरपालिकाको नीति तथा योजनालाई साकार पार्न आगामी आर्थिक वर्ष 77-78 को लागि रु 16 अर्ब 42 करोड 43 लाख 26 हजार अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। 16 अर्ब 42 करोड 73 लाख 26 हजारको अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ।
यस अन्तर्गत आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमका लागि 17 करोड 23 लाख विनियोजित गरिएको छ, जुन कुल बजेटको 1.5% हुन आउँछ। यसै गरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 1 अर्ब 78 करोड 27 लाख 50 हजार विनियोजित गरिएको छ, जुन कुल बजेटको 10.85% हुन्छ। पूर्वाधार विकास क्षेत्रको लागि 8 अर्ब 43 करोड 43 लाख 71 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 51.34% हुन आउँछ। सामाजिक विकास क्षेत्रको लागि 2 अर्ब 49 करोड 98 लाख बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 15.22% हुन आउँछ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रका लागि रु 96 करोड 30 लाख बजेट विनियोजित गरिएको छ, जुन कुल बजेटको 5.86% हुन आउँछ। सतर्फ अनुदानतर्फ 2 अर्ब 57 करोड 51 लाख 5 हजार विनियोजन गरिएको छ, जुन कुल बजेट 15.68% हुन आउँछ। काठमाडौँ महानगरपालिकाले आगामी वर्ष कोभिड-19 को असर, त्यसको रोकथाम र यसबाट पर्न सक्ने प्रभावको न्यूनीकरणका लागि विशेष कार्यक्रममा बजेट विनियोजन गरेको छ। महानगरका लागि विशेष महत्त्व मानिने योजनाहरू काठमाडौँ महानगरपालिकाको कार्यालय भवनको निर्माण, भर्टिकल पार्किङ भवन निर्माण, पर्यटन पदमार्ग विकास, कोटेश्वर तीनकुनेमा बुद्ध पार्क निर्माण, मेगा हल निर्माण, सार्वजनिक जग्गा संरक्षण, पार्क निर्माण तथा हरियाली प्रवर्धन, नदी नियन्त्रण तथा कोरिडोर निर्माण, शहरी यातायात व्यवस्थापन जस्ता कार्यक्रम बजेट विनियोजनका प्राथमिक क्षेत्रमा परेका छन्। समृद्धिका लागि सहकारी अभियान, एकीकृत सिप विकास कार्यक्रम, मेड इन काठमाडौँ, जीवन निर्वाहका लागि पारिश्रमिक कार्यक्रम, हब अन हब अफ बस सञ्चालन, प्रविधि मैत्री सिटी लाइब्रेरी, महानगर महिला सहजीकरण केन्द्र स्थापना तथा सञ्चालन, युवासँग मेयर कार्यक्रम र वडावडामा मेलमिलाप शिविर सञ्चालन जस्ता कार्यक्रमहरूका लागि पनि बजेटको व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा सम्पदा संरक्षण तथा सम्वर्धन र पूर्वाधार विकासलाई महत्त्व दिएर बजेट छुट्याएको छ। गोष्ठी, तालिम, सम्मेलन र अन्य प्रशासनिक खर्चमा केही बजेट कटौती गरिएको छ। महानगरबाट सञ्चालन हुने विकास कार्यक्रमको सुनिश्चितताको लागि सूत्रमा आधारित बजेट प्रणाली तयार गरिएको छ। महानगरपालिकाको प्रशासनिक सुधार, मितव्ययिता र पारदर्शितापूर्ण कार्यप्रणाली, भ्रष्टाचारमा शून्य सहनशीलता जस्ता पारित नीति तथा कार्यक्रमहरूले महानगरले निर्धारित गरेको लक्ष्य हासिल हुने विश्वास लिएको छ। आगामी आर्थिक वर्षमा सम्पदा संरक्षण तथा सम्वर्धन र पूर्वाधार विकासलाई महत्त्वपूर्ण दिने बजेट विनियोजन गरिएको छ। गोष्ठी, तालिम, सम्मेलन र अन्य प्रशासनिक खर्चमा केही बजेट कटौती गरेको छु। महानगरबाट सञ्चालित विकास कार्यक्रमको सुनिश्चितताको लागि सूत्रमा आधारित बजेट प्रणाली, महानगरपालिकाको प्रशासनिक सुधार, मितव्ययिता र पारदर्शितापूर्ण कार्य प्रणाली, भ्रष्टाचारमा शून्य सहनशीलता जस्ता पारित नीति तथा कार्यक्रमहरूले महानगरले निर्धारित गरेका लक्ष्य हासिल हुने विश्वास लिएको छु। हामीबाट सञ्चालित विकासका गतिविधिहरूले समयमा नै लक्ष्य हासिल गरी जनअपेक्षा पूरा गर्न हामी जनप्रतिनिधि, सम्बन्ध कर्मचारी सबैको उच्च निष्ठा, प्रतिबद्धता र सकारात्मक सोच आवश्यक छ भन्ने कुरामा कुनै शङ्का छैन। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2077-78 को लागि 16 अर्ब 42 करोड 73 लाख 26 हजार आमदानी हुने प्रक्षेपण गरिएको छ। यसमध्ये आन्तरिक स्रोतबाट कुल 6 अर्ब 76 करोड 65 लाख आमदानी हुने प्रक्षेपण गरिएको छ, जुन कुल आमदानीको 41% हुन आउँछ। त्यसैगरी बाह्य स्रोततर्फ निशर्त अनुदानबाट 1 अर्ब 42 करोड 48 लाख 95 हजार, सशर्त अनुदानबाट रु 2
अर्ब 57 करोड 51,05,000, सामाजिक सुरक्षा भत्ता बापत 1 अर्ब 20 करोड, जग्गा एकीकरणबाट 96 करोड 8,26,000 गरी कुल 6 अर्ब 16 करोड 8,26,000 आमदानी हुने प्रक्षेपण गरिएको छ, जुन कुल आमदानीको 37.50% हुन आउँछ। कुल आमदानीमा नपुग हुने रकम रु 3 अर्ब 50 करोड बैंक मौजदारबाट बेहोर्ने प्रक्षेपण गरिएको छ, जुन कुल आमदानीको 21.30% हुन आउँछ। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2076-77 को चैत्र मसान्तसम्ममा आफ्नै स्रोतबाट 7 अर्ब 56 करोड 6,37,000 र बाह्य स्रोतबाट 4 अर्ब 18 करोड 90,08,000 गरी कुल 11 अर्ब 74 करोड 96,45,000 आमदानी हुने अनुमान गरिएकोमा चैत्र मसान्तसम्म आफ्नै स्रोतबाट 4 अर्ब 12 करोड 44,02,797 आमदानी भएको छ, जुन लक्ष्यको तुलनामा 54.55% हुन आउँछ। बाह्य आमदानीतर्फ रु 1 अर्ब 94 करोड 4,50,000 आमदानी भएको छ, जुन लक्ष्यको तुलनामा 46.32% हुन आउँछ। 2076 चैत्र मसान्तसम्म आन्तरिक र बाह्य गरी कुल 6 अर्ब 6 करोड 48,52,797 आमदानी भएको छ, जुन लक्ष्यको तुलनामा 51.62% हुन आउँछ। काठमाडौँ महानगरपालिकाले चालू आर्थिक वर्षमा लक्ष्य अनुरूपको आमदानी हुन नसक्नुको प्रमुख कारणमा 2076 चैत्र महिनामा देखिएको कोभिड-19 महामारीले गर्दा नेपाल सरकारले महामारी रोकथामको लागि गरिएको बन्दाबन्दीको अवस्थाले अपेक्षित राजस्व सङ्कलन गर्न नसकिएको र बन्दाबन्दी केही खुकुलो भएको परिस्थितिमा लक्ष्य अनुरूप राजस्व सङ्कलन हुने अपेक्षा गरेको छ। राजस्व सङ्कलनको दर भन्दा दायरा फराकिलो बनाउने लक्ष्य अनुरूप काठमाडौँ महानगरपालिकाले यस वर्षदेखि कबाडी कर शीर्षकमा पनि कर सङ्कलन गर्नेछ। यो गत वर्षको शीर्षकमा थपिएको कर हो। कबाडी कर सङ्कलन गर्दा उपत्यकाबाट एकमुष्ट सङ्कलन गर्ने र अनुपातका आधारमा स्थानीय तहहरूमा वितरण गरिनेछ। काठमाडौँ महानगरपालिकाको 7औं अधिवेशनको तेस्रो बैठक असार 18 गते बिहान 11 बजे बस्नेछ। दर्शकबिन, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाको 7औं अधिवेशनको प्रसङ्ग यहाँहरूलाई जानकारी गरायौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.